जय नेपाल फ्रेन्ड्स। आज हामी प्रॉफिट एन्ड लस अकाउन्ट पढ्न गइरहेका छौँ। लेखा अन्तर्गत चाहिँ अकाउन्टमा पढ्ने प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ हामी प्रॉफिट एन्ड लस अकाउन्ट भनेको के हो, यसको ढाँचा कस्तो हुन्छ र प्रॉफिट एन्ड लस अकाउन्टमा चाहिँ बनाउने चरणहरू के रहेका छन् भन्ने विषयमा हामी पढ्छौँ। सो क्वेसन बनाउनु होला, एकदमै महत्त्वपूर्ण क्वेसन आरबिबीमा र एनआरबीमा सोधिरहेको क्वेसन हो यो हैन। ल क्वेसन बनाउनु होला। क्वेसन चाहिँ के बनाउनु होला भन्दा क्वेसन बनाउनु होला कि नाफा नोक्सान खाता भनेको के हो। नाफा नोक्सान खाता भनेको के हो ल के हो। जेनरली यो 2 देखि 3 मार्क 4 मार्कमा सोध्ने गर्दछ। हामी 4 मार्कको लागि चाहिँ यसलाई लेखौँ। ठीक छ। अब प्रॉफिट एन्ड लस अकाउन्ट भनेको के हो भन्दा अक्षर क्लियर छ? ठीक छ, क्लियर छ। ओके, प्रॉफिट एन्ड लस अकाउन्ट भनेको के हो भन्दा कुनै पनि संस्थाले एउटा निश्चित समय अवधिभित्रको हैन कति त्यसको खर्च भयो, कति आम्दानी भयो, कति फाइदा भयो, कति घाटा भयो, यो सबै चिजहरूलाई सङ्कलन गरेर तयार पारेको वित्तीय विवरणको शीर्षकलाई हामी के भन्छौँ त नाफा नोक्सान खाता भन्छौँ। र यसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिकाको निर्देशन नम्बर 4 ले चाहिँ बनाउनै पर्छ भनेर चाहिँ भनिएको छ। सो हामीले चाहिँ यसलाई सिलेबसको हिसाबले पनि पढ्नुपर्ने एकदमै आवश्यक रहेको छ। सो सुरु गरौँ। यसको पहिले शीर्षक बनाउँदै र यसको एन्सर लेख्दै हामी सुरु गरौँ। नाफा नोक्सान खाता भनेको के हो? नाफा नोक्सान खाता, नाफा नोक्सान खाता, नाफा नोक्सान खाता। ठीक छ। अब नाफा नोक्सान खातालाई अन्डरलाइन गरेर लेखौँ। नाफा नोक्सान खाता भनेको के हो? ठीक छ। कुनै पनि लेख्नु होला, कुनै पनि संस्थाको निश्चित समय अवधिभित्रको हैन। एकछिन है, म टपिक हेर्दै गर्छु। ओके, 1 2 3 4 5 6 7 ल यतिमै लेखौँ न। निश्चित समयावधिभित्रको आम्दानी खर्च फाइदा तथा घाटालाई यो सबै टपिकहरूलाई चाहिँ सङ्कलन गरी तयार पारिएको वित्तीय विवरणको शीर्षक नै तयार पारिएको वित्तीय विवरणको शीर्षक नै नाफा नोक्सान खाता हो। नाफा नोक्सान खाता हो। ठीक छ, नाफा नोक्सान खाता हो। अब एउटा परिभाषा भयो। अब अर्को बुलेटमा लेख्नु होला। साउन्ड क्लियर छ? ठीक छ। अर्को बुलेटमा चाहिँ के लेख्नु होला भन्दा अब एउटा बुलेट बनाएर लेख्नु होला। नाफा नोक्सान पत्ता लगाउने प्रधान उद्देश्यका साथ तयार पार्ने हुनाले यसलाई चाहिँ फाइनान्सियल पर्फर्मेन्स इन्डिकेटर भनिन्छ। के अरे फाइनान्सियल पर्फर्मेन्स इन्डिकेटर भनिन्छ। कस्तो कम्पनीले कस्तो पर्फर्म गरिरहेको छ, कम्पनीले राम्रो पर्फर्म गरिरहेको छ कि मोडरेट पर्फर्म गरिरहेको छ कि नराम्रो पर्फर्म गरिरहेको छ, अर्को कम्पनीसँग तुलना गर्दा बेन्चमार्क कति राख्ने भन्ने कुराहरू सबै यसैले जानकारी दिन्छ। वास्तवमा कम्पनी राम्रो कि नराम्रो भनेर, त्यसैले यसलाई फाइनान्सियल पर्फर्मेन्स इन्डिकेटर भनिन्छ। सो लेख्नु होला, नाफा नोक्सान पत्ता लगाउने पत्ता लगाउने प्रधान उद्देश्यका साथ
उद्देश्यका साथ साथ तयार पारिने हुनाले यसलाई चाहिँ फाइनान्शियल पर्फर्मेन्स इन्डिकेटर भनिन्छ। यसलाई चाहिँ FINANCIAL फाइनान्शियल पर्फर्मेन्स इन्डिकेटर भनिन्छ। फाइनान्शियल पर्फर्मेन्स इन्डिकेटर भनिन्छ। अब यति लेखिसकेपछि हामी अर्को बुदामा के लेख्छौँ भन्दा सामान्य सङ्गठनहरूले नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ सामान्य सङ्गठनहरूले चाहिँ वित्तीय लेखामान हुन्छ नि, जुन अकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ हो, त्यो अकाउन्टिङ स्ट्यान्डर्डको आधारमा बनाउनु पर्ने हुन्छ। किनभने कति प्रफिट आयो, कति लस आयो, त्यसकै आधारमा हामीले चाहिँ राज्यलाई चाहिँ हामीले के दिनुपर्छ त, कर दिनुपर्छ हैन। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकाको निर्देशन नम्बर 4 बमोजिम चाहिँ भर्टिकल फर्ममा तयार गर्नुपर्छ भनेर चाहिँ भनेको छ। त्यसैले हामी के लेख्छौँ, यसलाई कसरी लेख्छौँ भन्दा सामान्य सङ्गठनले लेख्नु होला अर्को बुदामा, सामान्य सङ्गठनले चाहिँ कम्पनी ऐन 2063 को फर्मेटलाई आधार मानी वित्तीय विवरण तयार गर्नुपर्दछ भने वित्तीय विवरण तयार गर्नुपर्दछ भने BFIS ले ब्याङ्किङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी एकीकृत निर्देशिकाको निर्देशन नम्बर निर्देशन नम्बर 4 बमोजिम चाहिँ तयार गर्नुपर्दछ। निर्देशन नम्बर 4 बमोजिम ढाँचा अवलम्बन गरी तयार गर्नुपर्दछ। ढाँचा अवलम्बन गरी चाहिँ तयार गर्नुपर्दछ। तयार गर्नुपर्ने प्रावधान रहेको छ, गर्नुपर्दछ। ठीक छ, गर्नुपर्दछ। अब अर्को बुलेटमा लेख्नु होला प्रफिट एन्ड लस अकाउन्टमा के हुन्छ त, प्रफिट एन्ड लस अकाउन्टमा अब यति लेख्दाखेरि हामीले 5 मार्कमा सोधेको छ भने चाहिँ हामीले प्रफिट एन्ड लस अकाउन्टको कोर के रहेको छ त, यसले भन्नु यसको इन्ड रिजल्ट के हुन्छ त, यो भनेको के हो त, यसलाई चाहिँ बर्ड आइज भ्यूले हेर्ने हो भने, माथिबाट हेर्ने हो भने ठ्याक्कै एकैचोटिमा कस्तो हुन्छ त, कस्तो खालको यसले के अर्थ दिन्छ भन्दा के भएमा के हुन्छ भन्दा प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा डिआर पक्ष धेरै भएमा हैन, डिआर पक्ष धेरै भएमा नेट लस र क्रेडिट पक्ष सीआर पक्ष धेरै भएमा नेट प्रफिट हुन्छ। ठीक छ। अब यति भइसकेपछि हामी यसरी हामी बुझ्न सक्छौँ कि नाफा नोक्सान खाता भनेको के हो भनेर 5 मार्क्समा हामीलाई यदि सोधियो भने, 5 मार्क्समा यदि सोधिएको छ भने हामी के लेख्छौँ, नाफा नोक्सान खाता भनेको चाहिँ कुनै पनि संस्थाको निश्चित समय अवधिभित्र है त, यो शब्द यसलाई ध्यान दिनु होला। किनभने वासलातमा चाहिँ कुनै निश्चित समय बिन्दुको हुन्छ, यसमा चाहिँ निश्चित समय अवधिभित्रको
आम्दानी खर्च फाइदा तथा घाटालाई सङ्कलन गरी तयार पारिएको वित्तीय विवरणको शीर्षक नै के हो त नाफा नोक्सान खाता हो। अर्को चाहिँ नाफा नोक्सान खाता के भन्छ नाफा नोक्सान पत्ता लगाउने प्रधान उद्देश्यका साथ चाहिँ नाफा नोक्सान खाता बनाउने हुनाले चाहिँ तयार पारिने हुनाले यसलाई फाइनेन्सियल पर्फर्मेन्स इन्डिकेटरको रूपमा हामी चिन्दछौँ। ठिक छ। त्यसै गरी सामान्य सङ्गठनले कम्पनी ऐन 2063 को चाहिँ फर्मेटलाई आधार मानेर बनाउने गर्दछ भने ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सले चाहिँ नेपाल राष्ट्र बैङ्कद्वारा जारी एकीकृत निर्देशिकाको निर्देशन नम्बर 4 बमोजिमको ढाँचा अवलम्बन गरेर चाहिँ तयार गर्नुपर्दछ। अब यसमा चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ अभियसली डिआर पक्ष धेरै भएमा खर्चहरू धेरै भएमा लस हुन्छ र सिआर पक्ष आम्दानी पक्ष धेरै भएमा चाहिँ नेट प्रफिट हुन्छ भनेर हामी बुझ्न सक्छौँ। सो अब चाहिँ हामी अर्को प्रश्न बनाउनु होला। अब ढाँचा पढ्छौँ हामी, सबैभन्दा महत्त्वपूर्ण र विद्यार्थीहरूलाई सबैभन्दा गाह्रो लाग्ने चाहिँ टपिक पढ्छौँ हामी। ढाँचा बनाउनु होला। ढाँचा टपिक लेख्नु होला चाहिँ कि नाफा नोक्सान खाताको ढाँचा तयार पार्नुहोस्। के अरे नाफा नोक्सान खाताको यसो लेख्नुहोस्, नाफा क्या हुआ ओके नाफा नोक्सान खाताको ढाँचा तयार पार्नुहोस् अथवा प्रस्तुत गर्नुहोस् भनेर क्वेसन आयो। जेनरली यो क्वेसनको वेटेज चाहिँ यसको फर्मेटलाई हेर्ने हो भने चाहिँ यसको क्वेसन यो चाहिँ 7 मार्क 8 मार्क 9 10 मार्कमा सोध्ने क्वेसन हो। 8 देखि 10 भनौँ न। ल मैले चाहिँ यहाँ 8 मार्क भनेर मैले दर्शाएँ। ठिक छ। अब यसलाई चाहिँ टक्क यसमा एउटा फर्मेट बनाउनु होला है त। सरी सो ढाँचा चाहिँ निम्नानुसार प्रस्तुत गरिएको छ भनेर नाटक गर्नु होला। नाटक गरिसकेपछि हामी के लेख्छौँ? नाटक गरिसकेपछि एबिसी कुनै ब्याङ्कको नाम लेख्नु होला। एबिसी ब्याङ्क लेख्छु म। ल एबिसी ब्याङ्क प्रफिट एन्ड लस अकाउन्ट प्रफिट एन्ड लस अकाउन्ट फर द इयर इन्डेड हैन। 11-12 पढ्दा ब्याचलर पढ्दाखेरि अकाउन्ट पढ्ने विद्यार्थीहरूको लागि सबैभन्दा मजा आउने सब्जेक्ट है, सबैभन्दा मजा आउने टपिक भनौँ न हैन। कतिजना विद्यार्थीले त हामी के गर्थ्यौँ, खालि अकाउन्टको मात्र बनाएको छ। थ्योरीमा केही छैन, अकाउन्टको सब्जेक्ट चाहिँ बनाएको छ। इतना बाङ्गोटिङ्गो त नै होना चाहिए। ओके ठिक छ। अब यति बनाइसकेपछि हामी यतातिर डेट पर्टिकुलर अमाउन्ट लेख्छौँ होइन। डेट सेट हामी छोडिदिउँ। ढाँचा बनाउँदैछौँ हामी सामान्य तरिकाले। अमाउन्ट र कोड नम्बर लेखौँ न। अमाउन्ट र नोट नम्बर लेखौँ न। ल नोट नम्बर लेखेँ मैले। ल नोट नम्बर अनि यतातिर अमाउन्ट। ठिक छ। अमाउन्ट लेखेँ। यहाँ बिचमा मैले पर्टिकुलर लेखेँ। एज यु नो PARTICU LAR हो। ओके ल पर्टिकुलर। अब लेखिसकेपछि अब हामी दन्नादन लेखे गरौँ। प्रफिट एन्ड लस अकाउन्ट चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा व्यापार खाता हुँदैन, ट्रेडिङ अकाउन्ट हुँदैन। त्यसैले प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ इन्ट्रेस्ट इन्कमबाट सुरु हुन्छ है त। सो इन्ट्रेस्ट इन्कमबाट सुरु गरौँ। सो 1 नम्बरमा के हुन्छ भन्दा इन्ट्रेस्ट इन्कम के अरे इन्ट्रेस्ट INTERES ल लेख्नु होला। इन्ट्रेस्ट इन्कम ठिक छ। अब इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटाउनुपर्छ। TERES इन्ट्रेस्ट एक्सपेन्सेस घटायो भने इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटायो भने के आउँछ त? नेट इन्ट्रेस्ट इन्कम। ठिक छ। नेट इन्ट्रेस्ट इन्कम आउँछ। ठिक छ। नेट इन्ट्रेस्ट इन्कम आउँछ। ठिक छ। बुझिराख्नु भएको छ? नेट इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटायो भने के आउँछ त? है ल ठिकै छ, एउटै कलममा लेख। के आउँछ त? नेट इन्ट्रेस्ट इन्कम आउँछ।
इन्ट्रेस्ट इन्कमबाट इन्ट्रेस्ट एक्सपेन्सेस घटायो भने नेट इन्ट्रेस्ट इन्कम आयो। अब अर्को नम्बरमा इन्ट्रेस्ट इन्कम मात्रै हुँदैन, अर्को नम्बरमा फी एन्ड कमिसन इन्कम पनि हुन्छ। सो लेखौँ हामी अर्कोमा चाहिँ फी एन्ड कमिसन इन्कम, कमिसन इन्कम। अब फी एन्ड कमिसन इन्कमबाट चाहिँ फी एन्ड कमिसन एक्सपेन्सेस घटाइदिउँ, फिस एन्ड कमिसन एक्सपेन्सेस, कमिसन एक्सपेन्सेस, एक्सपेन्सेस घटाइदियो भने हाम्रो के आउँछ, फी इन्कम र फी इन्कमबाट चाहिँ फी एक्सपेन्सेस घटाइदियो भने हाम्रो के आउँछ त फाइनली नेट फी एन्ड कमिसन इन्कम। के आउँछ त नेट, के आउँछ त नेट फी एन्ड कमिसन इन्कम, कमिसन इन्कम आउँछ, इन्कम आउँछ। ठिक छ। अब नेट फी एन्ड कमिसन इन्कम आइसकेपछि हामीले नेट इन्ट्रेस्ट इन्कम र नेट फी एन्ड कमिसन इन्कम जोड्नुपर्छ। सो दुईटालाई जोडिसकेपछि हाम्रो के आउँछ त नेट इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट कमा फी एन्ड कमिसन इन्कम, SSION, नेट इन्ट्रेस्ट फी एन्ड कमिसन इन्कम। ठिक छ। अब यति भइसकेपछि अब पालो आउँछ, तपाईको अब पालो आउँछ अपरेटिङ इन्कमहरुको। अब पालो आउँछ अपरेटिङ इन्कमहरुको। ठिक छ। यति भइसकेपछि यो यसलाई नेट इन्ट्रेस्ट इन्कम भइसकेपछि हामी अर्को टपिक बनाउँछौँ, नेट के भन्छ नेट ट्रेडिङ र अदर अपरेटिङ, हैन। ठिक छ। यसमा नेट ट्रेडिङ र अदर अपरेटिङ जोड्नुपर्छ। ओके, नेट ट्रेडिङ अब हामी जोड्छौँ यसमा, नेट ट्रेडिङ र अदर अपरेटिङ इन्कम जोड्छौँ हामी यसमा। नेट ट्रेडिङ इन्कम, नेट ट्रेडिङ इन्कम जोड्छौँ, ट्रेडिङ इन्कम पनि जोड्छौँ यसमा। ठिक छ। त्यसपछि अदर अपरेटिङ इन्कम पनि जोड्छौँ हामी, अदर अपरेटिङ इन्कम जोड्छौँ। अदर अपरेटिङ इन्कम जोडिसकेपछि अनि अदर अपरेटिङ इन्कम जोडिसकेपछि आउँछ टोटल अपरेटिङ इन्कम। के आउँछ त टोटल अपरेटिङ इन्कम आउँछ, टोटल अपरेटिङ इन्कम आउँछ। ठिक छ। अब टोटल अपरेटिङ इन्कम आइसकेपछि हामी यसमा हामी घटाउँछौँ। टोटल अपरेटिङ इन्कम आइसकेपछि हामी यसमा घटाउँछौँ इम्पेयरमेन्ट चार्ज फर लोन एन्ड अदर लसेस। यसबाट हामी के घटाउँछौँ, इम्पेयरमेन्ट चार्ज फर लोन एन्ड अदर लसेस, चार्ज फर लोन एन्ड अदर लसेस, हैन, लोन एन्ड अदर लसेस, अदर लसेस। अब यो घटाइसकेपछि इम्पेयरमेन्ट चार्ज लोन एन्ड अदर लसेस घटाइसकेपछि आउँछ नेट अपरेटिङ इन्कम। के आउँछ त नेट अपरेटिङ इन्कम। टोटलबाट इम्पेयरमेन्ट घटाइसकेपछि आउँछ नेट। के आउँछ त नेट अपरेटिङ इन्कम। ठिक छ। नेट अपरेटिङ इन्कम आउँछ। अब नेट अपरेटिङ इन्कम आइसकेपछि अब अपरेटिङ इन्कमको चाहिँ अब हामी लिस्ट बनाउँछौँ। अपरेटिङ एक्सपेन्सेसको हामी लिस्ट बनाउँछौँ। अब अपरेटिङ एक्सपेन्सेसको पालो आयो, अपरेटिङ एक्सपेन्सेसको पालो आयो, OPERATI, अपरेटिङ एक्सपेन्सेसको पालो आयो। अपरेटिङ एक्सपेन्सेसमा चाहिँ अपरेटिङ एक्सपेन्सेसमा चाहिँ पोड हुन्छ, पोड याद गर्नु होला, पर्सोनेल एक्सपेन्सेस, त्यसपछि ओभरअल चाहिँ अपरेटिङ एक्सपेन्सेस, अदर अपरेटिङ एक्सपेन्सेस, अदर अपरेटिङ एक्सपेन्सेस भइसकेपछि डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन हो, डिप्रिसिएसन DEPRECIA, डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन, एमोर्टाइजेसन्स। ठिक छ। अब डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन हामीले यो तीनटालाई जोडेर घटाइदियो भने फाइनली आउँछ हाम्रो अपरेटिङ प्रफिट, अपरेटिङ प्रफिट। अब अपरेटिङ प्रफिट आइसकेपछि नन अपरेटिङ इन्कम र नन अपरेटिङ एक्सपेन्सेस हामीले घटाउनुपर्छ। नन अपरेटिङ इन्कम जोडेर नन अपरेटिङ इन्कम एक्सपेन्सेस घटाइदिनुपर्छ। NN भनेर भन्छ न, नन अपरेटिङ इन्कम, नन अपरेटिङ इन्कम
जोडेर नन अपरेटिङ एक्सपेन्सेस घटाइदिनुपर्छ। नन अपरेटिङ एक्सपेन्सेस घटाइदियो भने, नन अपरेटिङ इन्कम जोडेर नन अपरेटिङ एक्सपेन्सेस घटाइदियो भने हाम्रो के आउँछ त? नेट हाम्रो आउँछ, सरी, प्रफिट बिफोर इन्कम ट्याक्स, प्रफिट बिफोर इन्कम ट्याक्स, इन्कम एन्ड ट्याक्स। ठिक छ। अब यो आइसकेपछि ठिक छ, इन्कम एन्ड ट्याक्स आइसकेपछि हामी तीनवटा चिज घटाउँछौँ। आइसिटी भनेर भनिन्छ, आइसिटी भनेर मैले भन्छु के अरे इन्कम ट्याक्स एक्सपेन्सेस, इन्कम ट्याक्स एक्सपेन्सेसको टपिकमा कुन कुन हुन्छ त? करेन्ट ट्याक्स र डेफर्ड ट्याक्स। करेन्ट ट्याक्स घटाउँछौँ हामी। अपरेटिङ प्रफिट आइसकेपछि ट्याक्स तिर्नु परेन, ट्याक्समा चाहिँ करेन्ट ट्याक्स र डेफर्ड ट्याक्स, डेफर्ड ट्याक्स, यो दुईटैलाई जोडेर घटाइसकेपछि हाम्रो के आउँछ त? अन्तिममा के आउँछ त? हाम्रो प्रफिट फर द इयर। के आउँछ त? प्रफिट फर द इयर। के आउने भयो त? प्रफिट फर द इयर। के आउने भयो त? प्रफिट फर द इयर। ठिक छ। अब तपाईले भन्नु होला कि लेखाको छ खोइ बुझाएको भनेर। ओके, म बुझाउने कोसिस गर्छु। ल बुझाइदिउँ न त। हेत्तेरिका जाबो यत्रो जाबो यो 25 एक पेज त रटिहाल्ने हो, एक पेज त रटिहाल्दिने हो नि। जाबो एक पेज के बुझाउनु? ल हेर्नुहोस्, ल तैपनि यति सजिलो छ यो, यति सजिलो छ कि अकाउन्टमा योभन्दा सजिलो कुनै सब्जेक्ट नै छैन, टपिक नै छैन। हेर्नुहोस्, सबैभन्दा पहिले ढाँचा बनाउँदाखेरि यो ढाँचा माथि चाहिँ सबैभन्दा पहिले के लेख्नु होला? सबैभन्दा पहिले रेकर्डिङ ठिक छ? ओके, सबैभन्दा पहिले के लेख्नु होला? एबिसी, कुनै कम्पनीको नाम लेख्नु होला, कुनै कम्पनीको नाम लेख्नु होला, कुनै कम्पनीको। जस्तै मैले एबिसी ब्याङ्क भनेर लेखेँ। प्रफिट एन्ड लस अकाउन्ट र सरी, प्रफिट फर द इयर भनेर लेखिन्छ, प्रफिट फर द इयर इन्डेड भनेर लेखिन्छ, किनभने अन्तिममा बनाउने गरिन्छ नि त यो, हैन? अब अन्तिम भन्नाले 3 महिनामा त्रैमासिक रूपमा बनाइन्छ, 6 मासिक रूपमा बनाइन्छ, हैन? अर्धवार्षिक अथवा वार्षिक रूपमा बनाइन्छ, त्यसैले यस्तो भनिएको हो। अब सबैभन्दा पहिले सबैभन्दा पहिले ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ व्यापार काम गर्दैन, त्यसैले यसको इन्कम चाहिँ इन्ट्रेस्ट इन्कमबाट सुरु हुन्छ। त सबैभन्दा पहिले हामी इन्ट्रेस्ट इन्कम लेख्छौँ। इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट इन्कम लेखेर इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ घटाइदियो भने हाम्रो नेट इन्ट्रेस्ट इन्कम आउँछ। ठिक छ? नेट इन्ट्रेस्ट इन्कम आउँछ। अब नेट इन्ट्रेस्ट इन्कम आइसकेपछि इन्ट्रेस्टको पालो सक्यो। अब चाहिँ फी एन्ड कमिसन इन्कमको पालो आउँछ। अब फी एन्ड कमिसन इन्कम जोडेर फी एन्ड कमिसन एक्सपेन्सेस चाहिँ हामीले घटाइदियो भने चाहिँ नेट फी एन्ड कमिसन एक्सपेन्सेस आउँछ। दुईवटा विषयवस्तुको बारेमा हामीले कुरा गर्यौँ। नेट इन्ट्रेस्ट इन्कमलाई इन्ट्रेस्ट एक्सपेन्सेसले घटाइदियो भने चाहिँ हाम्रो नेट आउँछ। त्यसै गरी फी एन्ड कमिसन इन्कममा फी एन्ड कमिसन एक्सपेन्सेस घटाइदियो भने चाहिँ नेट फी एन्ड कमिसन एक्सपेन्सेस आउँछ। अब दुईटै नेटलाई चाहिँ एउटा इन्ट्रेस्टको नेटलाई र अर्को चाहिँ फी एन्ड कमिसनको नेटलाई हामीले जोड दियौँ भने चाहिँ के आउँछ त? नेट इन्ट्रेस्ट एन्ड फी एन्ड कमिसन इन्कम। ठिक छ? नेट दुईटैको नेटलाई हामीले जोडिदियो भने के आउँछ त? नेट इन्ट्रेस्ट फी एन्ड कमिसन इन्कम। ठिक छ? अब यो आइसकेपछि अब आउँछ ट्रेडिङ इन्कमको बारेमा। यो सकिसकेपछि हाम्रो ट्रेडिङ इन्कम आउँछ। अब ट्रेडिङ इन्कमको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ नेट ट्रेडिङ इन्कम र अदर अपरेटिङ इन्कम जोड्यो भने चाहिँ हाम्रो टोटल अपरेटिङ इन्कम आउँछ। कुन इन्कम आउँछ त? टोटल अपरेटिङ इन्कम आउँछ। ट्रेडिङ इन्कम पनि हामीले जोडिदियौँ र अदर बची खुचेको पनि अदर अपरेटिङ इन्कम जोडिदियो भने हाम्रो टोटल अपरेटिङ इन्कम आउँछ। अब टोटल अपरेटिङ इन्कममा चाहिँ एउटा चिज हामीले घटाउनुपर्छ, त्यो भनेको चाहिँ इम्पेयरमेन्ट चार्ज फर लोन एन्ड अदर लसेस भनेर भन्छ हो। त्यो घटाइसकेपछि हाम्रो फाइनली आउँछ नेट अपरेटिङ इन्कम। ठिक छ? टोटलमा जहिले पनि तिर्नुपर्ने चिजहरू तिरिसकेपछि, जस्तै ट्याक्स तिरिसकेपछि नेट आउँछ, हैन? एक्सपेन्सेस गरिसकेपछि नेट आउँछ। त्यसरी नै इम्पेयरमेन्ट चार्ज फर लोन एन्ड अदर लसेस गरिसकेपछि हाम्रो टोटल नेट अपरेटिङ